हेलो एभ्रिवान, नमस्ते। स्वागत छ जानुका किचनमा हजुरहरूलाई। सधैँ जसो आज पनि म एउटा रेसिपी लिएर हजुरहरूमा उपस्थित भइसकेको छु। आजको रेसिपी छ बेबी फुड बनाउनको लागि यसमा चाहिँ मैले स्विट पोट्याटो 3 पिस र एउटा आधा स्याउलाई चाहिँ काटेर यसलाई उसिन्नको लागि राखिसकेको छु। यसको 2-3 सिटी लागिसकेपछि यो राम्रोसँग यो चाहिँ उसिनिन्छ। अब यसलाई निकालौं। मैले कुकरबाट यसलाई एक एक गरेर निकाल्दै छु। यो रेसिपी बनाउँदाखेरि चाहिँ हामीहरूले जुन स्विट पोट्याटोको यो जुन बोक्रा हुन्छ यसलाई यसरी सबै राम्रोसँग एक एक गरेर फालौं र जुन एप्पल छ यसको पनि बाहिरको बोक्रा फालौं। यसरी राम्रोसँग सबैलाई फालिसकेपछि अब मैले चाहिँ यसलाई ब्लेन्ड गर्नको लागि सकरखण्डा 2 पिस, आधा पिस स्याउ र एउटा केरा लिएको छु र 1 गिलास दुध लिएको छु। अब यो सबै इन्ग्रेडियन्ट्सलाई मैले राम्रोसँग ब्लेन्ड गर्छु। यो रेसिपी एकदमै टेस्टी हुन्छ र बेबीहरूले पनि एकदमै राम्रोसँग खान्छन् यसलाई, र यसले वेट गेन गर्नको लागि पनि एकदमै हेल्प हुन्छ। यसमा सकरखण्डा छ, जुन स्विट पोट्याटो एकदमै हेल्दी हुन्छ बेबीहरूको लागि। यसलाई अब बनाउँदाखेरि हामीले राम्रोसँग थोरै थोरै दुध हालेर यसलाई राम्रोसँग पेस्ट बनाउन सकिन्छ। यो हामीहरूको जुन बेबी फुड छ यो फुड चाहिँ 8 महिना भन्दा बढीको बच्चाहरू 8 मन्थ प्लसको बेबीहरूलाई एकदमै परफेक्ट हुन्छ। बेबीहरूलाई राम्रोसँग खान्छन् पनि र बच्चाहरूको वेट गेन सँगसँगै उनीहरूको हेल्थ पनि एकदमै राम्रो हुन्छ। मेरो बेबीले रेगुलरली रूपमा खाइरहेको हुन्छ। यो उसले पनि खाँदा एकदम राम्रोसँग खाने गर्छ। त्यसकारणले मैले यो रेसिपी चाहिँ हजुरहरुमा शेयर गर्दैछु। हजुरले पनि एकपटक ट्राई गर्नु होला र प्रतिक्रिया मेरो जानुकाज किचनमा दिन नबिर्सनु होला। यति भन्दै मेरो रेसिपी पनि बिल्कुल तयार भइसकेको छ। यसरी तयार भएको जुन मेरो यो रेसिपी छ अब म मेरो बेबीलाई खुवाउन जाँदैछु। यसरी मेरो भिडियो रेडी भइसकेको छ। हस्त नमस्ते, बाइ बाइ।